सङ्गतिमा आउनुहोस् हामी मिलेर उहाँको प्रशंसा गर्नेछौँ। येशूको पछि म हिँड्न लागेँ, येशूको पछि म हिँड्न थालेँ।
प्रशंसा योग्यको हुनुहुन्छ अनि जो सदा सर्वदा एक सम्मानको परमेश्वर हुनुहुन्छ। आऊ हामी यस समय उहाँलाई यो वचन गाएर उहाँको उपस्थितिमा हामी सार्नेछौँ। हरेक कुरा तपाईको हातमा रहेछ परमेश्वर। तपाईं महान परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्टको नाममा आमेन।
वर्षको भएँ। मैले एकेडीमा पढ्छु। आज म बाइबलको बारेमा भन्नेछु। मैले चाहिँ आज हजुरहरूको बिचमा एपिसी 6:1 ल्याएको छु। छोराछोरी हो प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गरे, किनकि यो उचित छ। आउनुहोस् हामी पास्टर बुवाको वचन सुन्नेछौँ। होसना मण्डलीका सम्पूर्ण विश्वासीलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आज मिति 2077 जेठ 24 गतेको यो आराधना समितिमा होसना मण्डलीका सम्पूर्ण विश्वासीहरू, शाखा मण्डलीका सम्पूर्ण विश्वासीहरू र यो युट्युब च्यानललाई संसारभरिबाट हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। आज बोल्ने वचनको शीर्षक चाहिँ परमेश्वरको अनुग्रह प्रत्येक जातिको लागि छ, अर्थात् परमेश्वरको अनुग्रह चाहिँ प्रत्येक जातिको लागि बराबर छ। परमेश्वरको वचन तीतस 2:11 भन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट गरिएको छ। फेरि यो मेरो मेन टेक्स्ट भए कारणले गर्दा यो खण्ड फेरि म तपाईँको बिचमा राख्न चाहन्छु। तीतस 2:11 भन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। बाइबलले स्पष्ट गर्दछ यीशु ख्रीष्टबाट आएको अनुग्रह चाहिँ सबै जातिको लागि बराबर छ। प्रियहरू, तीतस चाहिँ एक अन्य जाति व्यक्ति थिए। तीतस त्यो समयमा क्रेटमा बस्दथे र क्रेटका सबै मानिसहरू चाहिँ अन्य जातिहरू थिए। पावलले क्रेटमा भएका विश्वासीहरूलाई तीतसद्वारा प्रश्न गर्दछन् कि ख्रीष्टको अनुग्रह चाहिँ सबै जातिको लागि बराबर छ। पावल चाहिँ यहुदी जातिबाट आएका मानिस थिए र यहुदीहरूले अन्य जातिहरूलाई हेर्ने दृष्टिकोण फरक थियो। त्यसकारणले गर्दा तीतस र क्रेटका मानिसहरूले प्रभु यीशुलाई पाइसकेपछि पनि उनीहरूको मनभित्र जातीयताको विषयमा गलत सोच नहोस् भन्नको लागि तीतस 2:1 मार्फत प्रभु यीशु ख्रीष्ट पावलद्वारा बोल्नुहुन्छ कि परमेश्वरको अनुग्रह चाहिँ सबै जातिको लागि बराबर छ। परमेश्वरको राज्यमा चाहिँ छुवाछुत भन्ने कुरो छैन। अनि यही कुरो पावलले तीतस मार्फत क्रेटमा भएका मानिसहरूलाई जानकारी दिँदैछन्। अनि म तपाईँलाई अर्को खण्डबाट अझ अगाडि बढाउन चाहन्छु। दोस्रो इतिहास 19:7 यसरी लेखिएको छ, अब परम प्रभुको भय तिमीहरूमा रहोस्, तिमीहरू होसियारीका साथ न्याय गर, किनभने परम प्रभु हाम्रा परमेश्वरले अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहुदाको राजा यहोसापातले त्यो समयमा पनि अहिलेको जस्तै अन्याय, पक्षपात र घुस लेनदेनको काम अत्यधिक थियो। न्यायलाई किनबेच गर्ने काम डरलाग्दो तरिकाले हुने गर्दथ्यो। अनि राजा यहोसापातले त्यो देखेर प्रान्त प्रान्तमा ती भ्रष्ट न्यायकर्ताहरूको बीचमा गएर जनतालाई असल न्याय दिने न्यायकर्ताहरू नियुक्त गर्नुभयो। अनि न्यायकर्ताहरूलाई उहाँले जोड दिएर भन्नुभयो, न्यायकर्ताहरूको पनि न्याय गर्ने एकजना न्यायकर्ता प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले ती न्यायकर्तालाई भन्दै हुनुहुन्छ, तिमीहरूको पनि न्याय हुन्छ, त्यसकारणले तिमीहरूको पनि एक दिन न्याय हुने भएको कारणले गर्दा अन्याय, पक्षपात र घुस लिएर न्यायलाई किनबेच नगर। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यी दिनहरूमा नेपालमा घटेको घटना र अमेरिकामा घटेको घटनाबाट हामी थाहा पाउन सक्दछौँ र सामाजिक सञ्जालमा विभिन्न किसिमका खबरहरू हामीले सुनिरहेका छौँ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, म अरू सबैजनाको पक्षमा चाहिँ बोल्न सक्दिनँ, तर यीशु ख्रीष्टलाई विश्वास गर्ने एकजना एउटा साधारण व्यक्तिको हैसियतले, एउटा सेवकको हैसियतले प्रियहरू, परमेश्वरको वचनमा चाहिँ जातीय विभेद र छुवाछुत चाहिँ पाप हो। यो चाहिँ
महापाप हो। यीशुलाई विश्वास गर्ने व्यक्तिले यदि जातीय विभेद र जातीय छुवाछुतको विषयमा उसले उसको हृदयभित्र यसका अवशेषहरू पालेर राखिरहेको छ भने उसले यीशु ख्रीष्टलाई चिनेको हुँदैन। अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। अहिले न्यायको किनबेच भइरहेको छ। मानिसले अन्य अत्याचारको महसुस गरिरहेका छन्। तर म तपाईलाई उत्साह दिन चाहन्छु, हरेस नखानु होला, हतोत्साहित नहुनु होला। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, हामी माथि शासन गर्नेहरू, हामी माथि न्याय गर्नेहरू, हामी माथि प्रशासन चलाउने सुरक्षा कर्मीहरूले यदि अन्याय र अत्याचार गरेर न्यायलाई किनबेच गर्ने काम गरे भने उहाँहरूको पनि एक दिन न्याय हुनेछ। अनि त्यो न्यायको दिन उहाँहरूले हिसाब किताब बुझाउनु पर्ने हुन्छ। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, जतिसुकै ठुलो प्रजातन्त्रको अभ्यास गरे पनि मानवले मानवलाई साँचो न्याय दिन सक्दैन। त्यसकारण त यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले याद गर्नुपर्ने कुरो चाहिँ यही नै छ। किनकि यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसले चाहिँ जातीय विभेदको अवशेष हाम्रो हृदयभित्र राख्नु हुँदैन। अनि म तपाईलाई एकदमै उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। र आज म फेरि तपाईलाई उत्साह दिने क्रममा प्रियहरू, म याद दिलाउन चाहन्छु, यीशु ख्रीष्टले जातीय विभेदलाई किन घृणा गर्नुहुन्छ, किन यीशु ख्रीष्टले जातीय विभेद अर्थात् जातीय छुवाछुतलाई किन घृणा गर्नुहुन्छ भन्ने विषयमा म तपाईलाई एक दुईवटा कुराहरू बताउन चाहन्छु। त्यसकारणले तपाईँ र मैले यो कोरोना भाइरस जस्तो विषम परिस्थितिमा पनि हामीले मानवीय प्रेम, आदर, सम्मान गर्न सकेनौँ भने, कष्टको समयमा त हामीले हाम्रो दाजुभाइलाई प्रेम गर्न सक्दैनौँ भने सजिलो समयमा त हामीले झन् कति ठुलो अन्यायको महसुस गर्नुपर्छ होला। त्यसकारणले गर्दा कसैले यसरी भनेका छन्, राष्ट्रमा साँचो समृद्धि आउनको लागि न्याय सम्पादन चाहिँ सठिक तवरले हुनुपर्दछ। समृद्धिको महसुस गर्नलाई हामीले हेर्ने पहिलो सङ्केत भनेकै राष्ट्रमा न्याय सम्पादन कसरी हुन्छ भन्ने विषयमा हामीले याद गर्नुपर्ने हुन्छ। र म तपाईलाई पहिलो कुरो बताउन चाहन्छु, यीशु ख्रीष्टले जातीय विभेदलाई किन घृणा गर्नुहुन्छ। जातीय भेदभाव चाहिँ बाइबल अनुसार गम्भीर अपराध अर्थात् पाप हो भन्ने कुरो म तपाईलाई देखाउन चाहन्छु। परमेश्वरका दास एकजना पास्टरले यसरी भन्नुहुन्छ, अमेजिङ ग्रेस इज फर एभ्री रेस, अर्थात् गॉड्स ग्रेस इज फर एभ्री रेस। प्रियहरू, देयर इज ओन्ली वान रेस एन्ड द्याट इज ह्युमन रेस। त्यसै कारणले गर्दा प्रभु यीशुले जातीय विभेद र जातीय छुवाछुत गर्ने व्यक्तिलाई प्रभु आफैले नै घृणा गर्नुहुन्छ। अब म तपाईलाई 4-5वटा बुँदा बाइबलबाट देखाउन चाहन्छु कि प्रभु यीशुले जातीय छुवाछुत र जातीय विभेद गर्ने मानिसलाई किन घृणा गर्नुहुन्छ भन्ने विषयमा। जातीय विभेदले परमेश्वरको सृष्टिप्रति नै प्रश्न चिन्ह खडा गरिदिन्छ। प्रेरित 17:27 पदले यसरी भन्छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्ने मानिसहरूको प्रत्येक जाति बनाउनु भयो। प्रियहरू, तपाईले यो खण्ड अझ गम्भीर तवरले आफै अध्ययन गर्न सक्नुहुन्छ। यहाँ भनिएको छ, परमेश्वरले चाहिँ एकजनाबाट समस्त पृथ्वीमा बास गर्ने मानिसहरूको प्रत्येक जाति बनाउनु भयो। त्यसकारणले हामीलाई सृष्टि गर्ने पिता चाहिँ फरक फरक छैन। हामी एउटै पिताबाट जन्मिएका मानिसहरू हौं। अझ परमेश्वरको वचनले भन्छ, परमेश्वरले प्रत्येक जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो।
अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि हामीले यीशुलाई पाइसकेपछि पनि हामी जातीय विभेद गर्छौँ, जातीय छुवाछुतको विषयमा यदि त्यसका अविशेषहरू हाम्रो हृदयमा राख्छौँ भने त प्रभु यीशु ख्रीष्टको सृष्टिलाई नै यसले चाहिँ प्रश्न चिन्हमा राखिदिन्छ। अनि प्रियहरू, कसैले यसरी भनेका छन्, जातीय विभेद जहाँ छ त्यहाँ कहिले आत्मिक जागृति आउँदैन। अहिले हामीले आत्मिक जागृति भनेको चाहिँ रुने, कराउने, र्यालसिङ निकाल्ने भन्ने कुरो सुन्दछौँ। तर प्रियहरू, यस्तै आत्मिकी जागृतिमा आएर रुने, लड्ने, त्यसपछि कराउने, आँसु निकाल्ने, छाती पिटी पिटी बस्ने मान्छेहरूलाई तपाईँले हेर्नुहोस्, जब जातीय विभेद र छुवाछुतको विषयमा आउँदछ, यस्तो जागृतिको अनुभव गरेको मानिसहरूले पनि परमेश्वरको वचन अनुसार व्यवहार गरिरहेको छैन। त्यस कारणले साँचो आत्मिक जागृति यदि त्यो व्यक्तिले अनुभव गरेको छ भने उसको हृदयभित्र जातीय विभेद र छुवाछुतको विषयमा त्यस्ता अवशेषहरू हुँदैन। यदि हामीले जातीय विभेद गऱ्यौँ, जातीय छुवाछुतको विषयमा प्रभुलाई पाएर पनि यदि हामी यो क्षेत्रमा सुध्रेका छैनौँ भने हामीले यीशु ख्रीष्टको सृष्टिप्रति नै प्रश्न चिन्ह खडा गरिरहेका हुन्छौँ। अनि म तपाईँलाई दोस्रो बुदा बताउन चाहन्छु, जातीय विभेदले प्रियहरू दोस्रो कुरा चाहिँ हामीहरू अज्ञानी भएको विषयमा सङ्केत गर्दछ। यद्यपि तपाईँले थियोलोजीमा पिएचडी गर्नुभएको छ, तपाईँले सेकुलर शिक्षामा अब्बल शिक्षा हासिल गर्नुभएको छ, तपाईँ मानिसहरूको नजरमा बौद्धिक व्यक्तित्व, एकजना धर्मी व्यक्ति, शिक्षित व्यक्ति भनेर तपाईँलाई सम्मान पनि गरिएको छ। तर यदि तपाईँको हृदयभित्र जातीय विभेद र छुवाछुतको अवशेष छ भने प्रियहरू, तपाईँ र म अज्ञानी छौँ। परमेश्वरको दृष्टिमा चाहिँ हामी अज्ञानी छौँ भन्ने कुरो परमेश्वरको वचनले प्रमाणित गर्दछ। दोस्रो यूहन्ना 3:2-11 तपाईले त्यहाँ पढ्नुभयो भने यसरी लेखिएको छ, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ। प्रियहरू, फेरि म भन्न चाहन्छु, जसले आफ्नो भाइलाई घृणा गर्छ ऊ अन्धकारमा हुन्छ। अनि दोस्रो अर्को खण्डले यसरी बताउँछ, याकुब 3:17, जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ, पक्षपात रहित र कपट रहित हुन्छ। यदि हामीले पिएचडी पास गरेका छौँ, यदि हामी संसारभरि परमेश्वरको वचन प्रचार गर्ने मान्छेहरू हौँ, यदि हामीले पुस्तकहरू कोरेका छौँ, यदि हामीलाई सबजनाले बौद्धिक व्यक्तित्व भने पनि सम्मान गर्दछन्, तर यति हुँदाहुँदै पनि यदि हामीले जातीय विभेद गर्दछौँ भने परमेश्वरको वचन अनुसार हामीहरू चाहिँ अज्ञानी व्यक्ति छौँ भन्ने कुराको सङ्केत गर्दछ। अनि तेस्रो बुदा चाहिँ प्रभु यीशुले जातीय विभेदलाई घृणा गर्नुहुने तेस्रो बुदा भन्नुभन्दा अगाडि म पहिला तपाईँलाई फेरि पहिलो र दोस्रो बुदा जोड दिन चाहन्छु। जातीय विभेदले परमेश्वरको सृष्टिप्रति नै प्रश्न चिन्ह खडा गरिदिन्छ भने दोस्रो बुदा चाहिँ जातीय विभेदले हामीहरू अज्ञानी छौँ भन्ने कुराको सङ्केत गर्दछ। अनि तेस्रो चाहिँ जातीय विभेदले महान आज्ञाको अवहेलना हुँदछ। प्रियहरू, म तपाईँलाई फेरि यो तेस्रो बुदामा जोड दिन चाहन्छु, जातीय विभेदले महान आज्ञाको अवज्ञा गर्दछ। गलाती 5:14-15 तपाईँले परमेश्वरको वचन पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ, किनभने समस्त व्यवस्था एउटै वचनमा आएर पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गरौँ, तैँले आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनेछौ।
त्यसकारणले प्रियहरू गलातीको पुस्तकले भन्दछ समस्त व्यवस्था बाइबल चाहिँ एउटै कुरामा आएर अन्त भएको छ, त्यो भनेको चाहिँ तैँले आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्नु। अनि प्रभुको वचनले भन्छ यदि तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्दछौ भने तिमीहरू एक अर्काबाट नै खत्तम हुनेछौ। अनि प्रियहरू अहिले नेपाल देशमा इभन अमेरिकामा यो जाजरकोटको घटना र अमेरिकामा भएको श्वेत र अश्वेत जातिको बिचमा भएको घटनाबाट हामी प्रमाणित गर्न सक्छौँ कि प्रियहरू यो घटनाले एकअर्कालाई आदर गरेको हामी पाउन सक्दैनौँ। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि हामी यीशुलाई विश्वास गरिसकेपछि पनि हामी छुवाछुतको कुरा गर्दछौँ भने परमेश्वरको मान आज्ञालाई हामीले पालना गरिरहेका हुँदैनौँ। किनकि प्रभुको वचनले भन्छ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर। अनि प्रियहरू हामी प्रार्थना चाहिँ लामो लामो गर्ने, स्तुति प्रशंसा चाहिँ हात उचाली उचाली गर्ने। अनि प्रियहरू वचन दिँदाखेरि चाहिँ हामी एकदमै पवित्र सिद्ध सबै कुरो जानेको छ भने हामी गर्छौँ। तर प्रियहरू यदि हामी अरू जातिहरूलाई माया गर्दैनौँ भने, यदि अरू जातिप्रति हामीप्रति माया र प्रेम छैन भने प्रियहरू हामीले मान आज्ञालाई मृत्युले चुलाइरहेका हुन्छौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि यी सबै घटनाहरूबाट पनि यो विभेदले कस्तो कुराको सिर्जना गर्छ भन्ने कुरा हामीले महसुस गरेनौँ भने परमेश्वरको मान आज्ञालाई हामीले तुच्छ ठानिरहेका छौँ। कसैले यसरी भनेका छन् यदि प्रेमलाई अलग गरियो भने यो धरती केवल चिहान मात्र हुनेछ। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ परमेश्वरको मान आज्ञालाई पहिलो स्थान दिनुहुन्छ भने तपाईँसँग एउटै मात्र विकल्प छ, त्यो भनेको चाहिँ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्ने र प्रभुको वचनले भन्छ एउटाले अर्कोलाई टोक्ने र निल्ने काम नगर्ने। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, याकोब 2:9 भन्छ यदि तिमीहरूले भेदभाद देखायौ भने त तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा तिमीहरू अपराधी ठहरिनेछौ। जातीय विभेद चाहिँ प्रियहरू छालाको समस्या होइन, यो चाहिँ पापको समस्या हो। फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, अमेजिङ ग्रेस इज फर एभ्री रेस एन्ड गड्स ग्रेस इज फर एभ्री रेस। त्यस कारणले प्रियहरू जातीय विभेद चाहिँ स्किन प्रब्लम होइन, यो चाहिँ सिन प्रब्लम हो। यदि तपाईँ कसैलाई प्रभु यीशुलाई पाइसकेपछि पनि हाम्रो कुसंस्कारको कारणले यदि हामी कसैलाई विभेद गर्दछौँ भने हामीले मुक्ति पाएको विषयमा पनि शङ्का गर्नुपर्ने हुन्छ। सारा संसारले सम्मान गर्ने परमेश्वरका दास लाजरस तुलुङले युट्युबमा वचन बोल्नुभएको छ, यदि पवित्र जाति भइसकेपछि पनि त्यो व्यक्तिले जातीय विभेदको कुरा गर्दछ भने त्यो मान्छेले मुक्ति पाएको विषयमा पनि शङ्का गर्नुपर्ने हुन्छ। रोमी 14:10 पदले यसरी भन्छ, किन तिमी आफ्नो भाइको इन्साफ गर्दछौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ, किनभने हामी सबै परमेश्वरको न्याय आसनमा खडा हुनेछौँ। यसकारणले गर्दा प्रियहरू यदि हामी सबैजना परमेश्वरको न्याय आसनमा खडा हुनुपर्छ भन्ने कुरो हामीलाई थाहा छ भने हामीले हाम्रा भाइहरूलाई तुच्छ ठान्न सक्दैनौँ। संसारभरि नै प्रियहरू कुनै न कुनै किसिमको जातीय विभेद छ। नेपालमा आफ्नै किसिमको जातीय विभेद छ। यदि यो जातीय विभेद नहुनु हो भने प्रियहरू रुकुम र जाजरकोटमा त्यस्तो अप्रिय घटना घट्न सक्ने थिएन। अनि प्रियहरू जातीय विभेदको लागि नै ज्यान अर्पण गर्ने शासकहरूले अहिले भइरहेको त्यो वर्तमान घटनालाई अर्कैतिर मोड्ने काम गर्दैनथे। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभु यीशु ख्रीष्ट प्रेमी पनि हुनुहुन्छ अनि उहाँ न्यायिक पनि हुनुहुन्छ। गड इज लभ एन्ड जस्टिस। त्यस कारणले गर्दा अमेरिका जस्तो
विशाल प्रजातन्त्रलाई अभ्यास गर्ने, उदार तवरले अभ्यास गर्ने देशमा शुद्ध पनि जातीय विभेदका अवशेषहरू रहिरहेका छन्। अनि प्रियहरू, आज अमेरिकामा भएका नाम चलेका पास्टरहरूले पनि यी दिनमा प्रभुको वचन बोल्दै गर्दैछन्, हामीले चाहिँ व्हाइट सुप्रिमेसी होइन, हामीले चाहिँ बिब्लिकल सुप्रिमेसीको खाँचो छ। त्यस कारणले तपाईँहरूलाई फेरि उत्साह दिन चाहन्छु। प्रियहरू, परमेश्वरले जातीय विभेदलाई चाहिँ घृणा गर्नुहुन्छ। प्रभु यीशुले जातीय विभेदलाई घृणा गर्ने मैले कारणहरू तपाईँलाई बताएको छु। पहिलो कारण चाहिँ जातीय विभेदले परमेश्वरको सृष्टिलाई नै प्रश्न चिन्ह खडा गरिदिन्छ। दोस्रो, जातीय विभेदले हामीहरू अज्ञानी छौँ भन्ने कुरोको सङ्केत गरिदिन्छ। तेस्रो कुरो चाहिँ जातीय विभेदले परमेश्वरको महान आज्ञाको अवज्ञा गर्दछ, महान आज्ञालाई तुच्छ ठान्दछ। अब जातीय विभेद अन्त गर्नको लागि हामीले के गर्न सक्छौँ? पहिलो कुरो, हामीले मानिसहरूलाई जसरी परमेश्वरले हेर्नुहुन्छ हामीले पनि त्यसरी नै हेर्नुपर्ने हुन्छ। पहिलो सामुएल 16:7 यसरी लेखिएको छ, परम प्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमेश्वरले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आदरणीय विश्वासीहरू, हामीले मानिसहरूलाई जसरी परमेश्वरले हेर्नुहुन्छ हामीले पनि त्यसरी नै हेर्नुपर्छ भन्ने विषयमा अर्को बाइबलको खण्डबाट तपाईँहरूको बिचमा म फेरि वचनलाई अगाडि बढाउन चाहन्छु। यूहन्ना 7:24 प्रभु यीशुले भन्नुभयो, मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। प्रियहरू, नेपालमा मानिसहरूले अलिकति कालो वर्णको देख्यो भने यो तल्लो जातको हो भनेर हेर्ने चलन छ। तर प्रभुको वचन तपाईँले प्रेरित 10:28, 34 र 35 पढ्नुभयो भने त्यो समयमा यहुदीको लागि अन्य जातिसँग भेटघाट गर्न चाहिँ अत्यन्तै गाह्रो थियो। तपाईँहरूलाई थाहा नै छ, त्यो समयमा अन्य जाति र यहुदीलाई भेटघाट गर्न, छुन, संगति गर्न एकदमै गाह्रो थियो। तर पनि पावलले यहाँ भन्दछन् कि मलाई कुनै जाति पनि अशुद्ध छ भनेर नठान्नु भनी परमेश्वरले देखाउनु भयो भनेर पावलले यहाँ बताउँछन्। परमेश्वरले कुनै पनि जातिलाई पक्षपात गर्नुहुन्न, परमेश्वरले कुनै पनि जातिलाई घृणा गर्नुहुन्न। कलवरी क्रुसमा प्रभु यीशु ख्रीष्ट सबै जातिको लागि मर्नुभयो, किनकि सबै जातिको पिता नै एक मात्र हुनुहुन्छ। त्यसकारणले हामी एउटै पिताबाट जन्मिएको भएको कारणले गर्दा हामी एक अर्कालाई घृणा गर्न सक्दैनौँ। त्यसकारण त पावलले प्रेरित 10 अध्यायद्वारा हामीलाई स्पष्ट पार्न चाहनुहुन्छ कि परमेश्वरले कुनै पनि जाति अशुद्ध छैनन् र तिनीहरूलाई अशुद्ध तरिकाले हेर्नु हुँदैन भन्ने कुरो पावलले यो कुरो बताउँदछन्। त्यसकारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले जातीय विभेदलाई अन्त गर्नलाई चाहिने पहिलो कुरो भनेको चाहिँ परमेश्वरले मानिसलाई जसरी देख्नुहुन्छ अथवा हेर्नुहुन्छ हामीले पनि त्यसरी नै देख्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरो चाहिँ हामीले आदरपूर्वक सबैको कुरा सुन्नुपर्छ। जब हामी आदरपूर्वक सबैको कुरा सुन्दछौँ जातीय विभेदको अन्त हुन्छ। याकुब 1:19 र 20 परमेश्वरको वचनले यसरी भन्दछ, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले धार्मिकता ल्याउँदैन। प्रियहरू, जातीय विभेदको अन्त भएन भने मानिस एक अर्को प्रति आक्रोशित हुन्छ। अनि प्रभुको वचनले भन्छ, जब मानिस आक्रोशित हुन्छ, रिसमा बढेर जान्छ, त्यहाँ धार्मिकता आउँदैन।
त्यस कारणले यदि हामीले प्रभुलाई पाइसकेपछि पनि विभेद र छुवाछुतको कुरा गर्यौँ भने रिस बढेर जान्छ, आक्रोश बढेर जान्छ। रिस र आक्रोशले धार्मिकता ल्याउँदैन, यसले चाहिँ आक्रमण गर्नलाई चाहिँ प्रेरणा दिन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, सबै जातिका आवाजहरू बराबर छन्। जब हामी आदरपूर्वक एक अर्काको कुरा सुन्छौँ भने जाति विभेदको अन्त हुन्छ। पहिलो पत्रुस 2:17 पनि परमेश्वरले यसरी भन्छ, सबै मानिसलाई आदर गर। प्रभुको वचनले भन्छ, जसरी शरीरको सम्पूर्ण अङ्ग महत्त्वपूर्ण छ, जसरी एउटा शरीर स्वस्थ हुनको लागि सम्पूर्ण शरीरका अङ्गहरूले काम गर्नुपर्ने हुन्छ, अनि प्रियहरू जातीय विभेदको अन्त हुनलाई पनि हामीले सबै मानिसहरूको, सबै जातिहरूको कुरा आदरपूर्वक सुन्नुपर्ने हुन्छ। यी दिनहरूमा सबै मानिसहरूको कुरा आदरपूर्वक सुनिएको छैन। त्यस कारणले गर्दा कोरोना भाइरसको महासङ्कटको बीचमा पनि जातीय विभेदका अवशेषहरूले मानिसहरूले आफ्नो बहुमूल्य जीवन गुमाउनु परेको छ। अनि प्रियहरू, म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, जातीय विभेदको अन्त हुने तेस्रो कारण चाहिँ हामीले प्रत्येकलाई यीशुले प्रेम गरेको जस्तै प्रेम गर्नुपर्ने हुन्छ। प्रियहरू, जातीय विभेदको अन्त हुने तेस्रो कारण भनेको चाहिँ हामीले प्रत्येकलाई यीशुले जस्तै प्रेम गर्नु पर्दछ। यूहन्ना 15:12 प्रभुको वचनले यसरी भन्दछ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। किनकि ख्रीष्टको प्रेममा चाहिँ भेदभाव छैन। यीशुले भन्नुहुन्छ, जसरी मैले तिमीलाई पक्षपात नगरिकन, भेदभाव नगरिकन, यो छुवाछुत नगरिकन प्रेम गरेको छु, तिमीहरूले पनि त्यसरी नै प्रेम गर। याकुब 2:1 प्रभुको वचनले यसरी भन्दछ, यीशु ख्रीष्टमा विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। प्रभुको वचनले भन्छ, यदि हामीले ख्रीष्टमा विश्वास गरेको कारण, यदि ख्रीष्टको खातिर हामी विश्वासी कहलाएको कारण एकले अर्कोलाई भेदभाव नगर भनेर प्रभुको वचनले जोड दिँदछ। अनि याकुब 2:8 यसरी भन्दछ, छिमेकीलाई प्रेम गर्नेले असलै गर्दछ। त्यस कारणले प्रियहरू, प्रभु यीशुलाई हामीले विश्वास गरेको धेरै भइसकेको हुनसक्छ, हामीले क्रिस्चियन विश्वासको धर्म कर्म गरेको पनि धेरै भएको हुनसक्छ। तर प्रियहरू, यदि हामीले छिमेकीलाई घृणा गर्छौँ भने जातीय विभेदको अन्त हुने छैन। त्यस कारणले म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, जातीय विभेदलाई प्रभु यीशुले घृणा गर्ने 3वटा कारण भनेको चाहिँ यस प्रकारको छ। पहिलो कारण चाहिँ जातीय विभेदले परमेश्वरको सृष्टिप्रति नै प्रश्न चिन्ह खडा गरिदिन्छ। दोस्रो, जातीय विभेदले हामीहरू अज्ञानी छौँ भन्ने कुराको सङ्केत गरिदिन्छ। तेस्रो कुरो चाहिँ जातीय विभेदले महान आज्ञाको अवज्ञा गर्छ अथवा महान आज्ञालाई तुच्छ तुल्याउँदछ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, जातीय विभेदको अन्त कसरी हुन्छ त? जातीय विभेदको लागि अन्त हुने 3वटा कारण भनेको चाहिँ परमेश्वरले मानिसलाई जसरी हेर्नुहुन्छ हामीले पनि मानिसहरूलाई त्यसरी नै हेर्नु पर्दछ। अनि दोस्रो भनेको चाहिँ हामीले आदरपूर्वक सबै मानिसहरूको कुरा सुन्नु पर्दछ। अनि जातीय विभेदको अन्त हुने तेस्रो कारण भनेको चाहिँ हामीले प्रत्येकलाई यीशुले प्रेम गरेको चाहिँ प्रेम गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, तपाईँलाई थाहा छ, प्रभु यीशुले भन्नुभयो, मेरो आज्ञा यही नै हो, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। हामीले कति भुल त्रुटि गरेका छौँ। हामीले देख रूपमा परमेश्वरको विरुद्धमा, आफ्नै शरीरको विरुद्धमा, आफ्नै परिवारको विरुद्धमा, एक अर्काको विरुद्धमा हामीले कस्ता कस्ता नाजायज क्रियाकलापहरू गरेका छौँ।
प्रियहरू, तपाईँले गरेका ती गलत कुराहरू कति मानिसले थाहा पाएका छन्, कति मान्छेले थाहा पाएका छैनन्। अनि त्यो भित्रभित्र अदेक रूपमा तपाईँले कैँची चलाएको, छुरी चलाएको, अनि त्यो घरभित्रै बसेर अर्को प्रति ती दुष्ट व्यवहारका कुराहरू सोचेको परमेश्वरलाई थाहा छ। र पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नु भएको छैन। मैले अघि पनि फेरि त्यो चाहन्छु, यदि प्रेमलाई यस धरतीबाट अलग गरियो भने यो धरती केवल च्यान मात्र हुनेछ। त्यसैले च्यानमा डिग्री हासिल गरेर के हुन्छ, च्यानमा वर्शिप गरेर के हुन्छ, च्यानमा परमेश्वरको वचन पढेर के हुन्छ। त्यस कारणले प्रियहरू, जसरी यीशुले हामीलाई सम्पूर्ण दुष्टताको बावजुद पनि प्रेम गरिराख्नु भएको, हामीले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नुपर्ने हुन्छ। परमेश्वरको महान योजना भनेको चाहिँ सबै जातिलाई एकै ठाउँमा ल्याउने हो। अनि त्यो एकै ठाउँमा ल्याउने स्थान भनेको चाहिँ चर्च हो। त्यस कारणले प्रियहरू, चर्चमा चाहिँ जातीय विभेद हुनु हुँदैन, चर्चमा चाहिँ छुवाछुत हुनु हुँदैन, चर्चमा चाहिँ यो जातले यो जातलाई बिहे गर्नु हुँदैन भन्नु हुँदैन, चर्चभित्र चाहिँ यो धनी यो गरिब यो फलाना मान्छे भन्नु हुँदैन। किनकि यीशुले भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। त्यसकारणले प्रियहरू, यदि तपाईँले यीशुलाई साँच्चीकै व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँले अरू धेरै पापको विषयमा प्रभुसँग क्षमा माग्नु भएको छ होला, मानिलिनु भएको छ होला। तर तपाईँले भित्रभित्र जाति विभेदको अवशेष राखेर एकअर्कालाई घृणा गर्नुभएको छ भने यो वचन सुन्दै गर्दा रुकुम, जाजरकोट र अमेरिकामा घटेको घटनाबाट पनि हामीले परमेश्वरसँग क्षमा माग्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। किनकि प्रियहरू, जाति विभेद चाहिँ पाप हो।